नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्य कार्यक्रम सिर्जना वाचनमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम सिर्जना वाचनमा आज मैले धेरै सर्जकहरूका सिर्जनाहरू वाचन गर्ने प्रयास गर्नेछु र यहाँहरूले यस कार्यक्रमलाई मन पराएर सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनुहुनेछ भन्ने पनि आशा राखेकी छु। साथसाथै यस च्यानललाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म सर्वप्रथम आज छन्द कविता वाचन गर्न चाहन्छु र छन्द कविता आज मैले लिएको छु। म साहित्यकार उपमा आचार्यको कविता वाचन गर्दैछु। कविताको शीर्षक छ बाबा हरायो कता। सारा उत्तम ज्ञान सार खदिलो सत्प्रेरणाका धनी, कच्चायो मनमा सदैव गुणका ज्ञानी हितैषी बनी। बाबाकै शुभ हात साथ खतिलो सत्कर्मको क्षेत्रमा, मौलायो उपहार भोग किलो खुल्दै नयाँ चेतना। न्यानो काख सदैव सिञ्चनसँगै आनन्दको जीवन, पाए साथ सदैव सिर्जनसँगै सद्भावले चम्कन। मेरा शिक्षणका समीक्षक पिता सद्ज्ञानका प्रेरक, जन्मौँ जन्म कृतज्ञ भई जपिरहँ आदर्शका घोतक। लाखौँ दुष्कर वेदना सब खपी, पोखी स्वयं ढुकढुकी बन्दै कर्मठ वंश खातिर सधैँ सन्तान पारी सुखी। सुस्ताई भवमा दशौँ दशकको वाधर्यको जीवनी, पारी आज घरै अनाथ टुहुरो बाबा निधायो तिमी। लाग्थ्यो ईश छ जीवितै भुवनमा, बाबा जहाँ बस्दछन् छन् स्वर्गीय मिठास गौरव गरी यही भूमिमा खस्दछन्। लाग्थ्यो स्नेह यसै गरी सुख छरी बिसाउला दिव्यता। लाग्थ्यो स्नेह यसै गरी सुख छरी बिर्साउला दिव्यता। अस्तायो सुख त्यो अचानक हरे बाबा हरायो कता। अस्तायो सुख त्यो अचानक हरे बाबा हरायो कता। यो गन्तव्य जहाँ छ सत सुपथले आनन्द फैलियो सब, पाओ शान्ति सुधा दिवंगत कथा छाओस् नयाँ गौरव। मेरा दुर्बल श्रु तर्पण दिही जोड्दै दुखी अञ्जली, अर्पे हैं अब नित्य शुद्ध मनले आत्मीय श्रद्धाञ्जली। अर्पे हैं अब नित्य शुद्ध मनले आत्मीय श्रद्धाञ्जली। साहित्यकार उपमा आचार्य प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँले आफ्नो बुबाको सम्झनामा लेख्नुभएको यो कविता मैले वाचन गरेँ आज सुरुवातमै। यहाँहरूलाई आज मैले धेरै स्रष्टाका सिर्जनाहरू वाचन गरेर सुनाउने प्रयास गर्नेछु र यहाँहरूले यस कार्यक्रमलाई पक्कै मन पराउनु हुनेछ भन्ने अपेक्षा पनि राखेकी छु। यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम सिर्जना वाचनमा र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। अब म यहाँहरूलाई भर्खरै विमोचित भएको एउटा मुक्तक सङ्ग्रह छ मेरो हातमा। मुकुन्द पौडेलले भर्खरै विमोचन गर्नुभएको मनशिला मुक्तक सङ्ग्रह, यसबाट म केही मुक्तकहरू वाचन गर्दैछु। सबै देखे आज यहाँ उनलाई देखिएन, सबै देखे आज यहाँ उनलाई देखिएन, कुट्दा कुट्दै रात पर्यो जुनलाई देखिएन। सबै देखे आज यहाँ उनलाई देखिएन, कुट्दा कुट्दै रात पर्यो जुनलाई देखिएन। यस्तै हुने रहेछ हजुर जातै बैगुनीको, यस्तै हुने रहेछ हजुर जातै बैगुनीको। जति गरे पनि आज गुण देखिएन, जति गरे पनि आज गुण देखिएन। यस्तै हुन्छ भाग्यमा नै लेखिएन भने,
यस्तै हुन्छ भाग्यमा नै लेखिएन भने, बुझ्नुपर्छ कतै उनलाई देखिएन भने, आशा भने मार्नुहुन्न अझै पनि के र, आशा भने मार्नुहुन्न अझै पनि के र, बादलले यहाँ जुनलाई छेकिएन भने, बादलले यहाँ जुनलाई छेकिएन भने। औँला समय सँगै हिँड्ने हातै छुटे जस्तो, औँला समय सँगै हिँड्ने हातै छुटे जस्तो, गर्नै बाँकी कति मिठा बातै छुटे जस्तो, यति मात्रै के थियो र जे त हुन्थ्यो बरु, यति मात्रै के हुन्थ्यो र जे त हुन्थ्यो बरु, भयो आज अनायास नै साथै छुटे जस्तो, भयो आज अनायास नै साथै छुटे जस्तो। अब एउटा, मनमा पिर मनभित्रै जति धोए पनि, मनमा पिर मनभित्रै जति धोए पनि, बिना आँसु पखालिनन् जति रोए पनि, बिना आँसु पखालिनन् जति रोए पनि, बाहिर हेरी के थाहा र हृदयको घाउ, बाहिर हेरी के थाहा र हृदयको घाउ, सकिँदैन मनको बह जति फोए पनि, सकिँदैन मनको बह जति फोए पनि। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यहाँहरूले यति बेला हेर्दै हुनुहुन्छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचन, र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। यति बेला मैले स्रष्टाका सृजनाहरू वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयास गरिरहेको छु, र अब भने म यहाँहरूलाई केही हाइकुहरू सुनाउँदैछु। मसँग विष्णुबहादुर सिंहका केही हाइकुहरू छन्। उहाँले केही हाइकु वाचनका लागि मलाई पठाइदिनु भएको छ। उहाँप्रति धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँ असाध्यै सुन्दर हाइकु लेख्ने हाइकुकारका रूपमा चिनिनुहुन्छ। श्रद्धा सुमन मेरा बा आमालाई जन्मदिनमा, श्रद्धा सुमन मेरा बा आमालाई जन्मदिनमा, बिहानी हावा हरेकको जय होस् सूर्योदयमा, बिहानी हावा हरेकको जय होस् सूर्योदयमा, एक नेपाल चन्द्र सूर्य सम्झना अखण्ड रहोस्, एक नेपाल चन्द्र सूर्य सम्झना अखण्ड रहोस्, जन्मभूमिको ऋण तिर्न खोज्दैछु कर्मभूमिमा, जन्मभूमिको ऋण तिर्न खोज्दैछु कर्मभूमिमा, माकुरी जाल, माकुरी जाल आफ्नै त्यो घेराभित्र कैदमा बस्छ, माकुरी जाल आफ्नै त्यो घेराभित्र कैदमा बस्छ, संसारसँग, संसारसँग सञ्चार सहज छ मोबाइलमा, संसारसँग सञ्चार सहज छ मोबाइलमा, असिना पानी भीषण वर्षासँगै डुब्यो सहर, असिना पानी भीषण वर्षासँगै डुब्यो सहर, आगो र पानी नभई नहुने हो, आगो र पानी नभई नहुने हो, मृत्यु पर्यन्त, मृत्यु पर्यन्त, जिन्दगी हाम्रो, जिन्दगी हाम्रो राजमार्ग जस्तो रे कुदिरहन्छ, जिन्दगी हाम्रो राजमार्ग जस्तो रे कुदिरहन्छ, मूलको पानी, मूलको पानी झरनाको साथमा तिर्खा मेटिँदै, मूलको पानी झरनाको साथमा तिर्खा मेटिँदै, सुकेको रुख भविष्यको आशामा अस्तित्व खोज्छ, सुकेको रुख भविष्यको आशामा अस्तित्व खोज्छ, मेरो सिरानी पीडाहरूको खानी, मेरो सिरानी पीडाहरूको खानी आँसुले भिज्दै, आँसुले भिज्दै। धेरै धेरै धन्यवाद दिन चाहन्छु म विष्णुबहादुर सिंह प्रति। उहाँले सुन्दर हाइकु पठाउनु भयो हाम्रो यस कार्यक्रमलाई। दर्शकबिन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा, र म सिर्जना वाचनमा छु म रेणुका भट्टराई। यहाँहरूले यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म पनि मन पराएर हेरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेकी छु, र सँगसँगै यस कार्यक्रम कस्तो भइरहेको छ, सल्लाह सुझाव
प्रतिक्रियाको पनि आश गरिरहेको छु। अझै यस कार्यक्रमलाई राम्रो बनाउने प्रयास मेरो जारी नै रहनेछ। अब भने म यहाँहरूलाई गजल सुनाउँछु। मैले यति बेला यहाँहरूलाई गजल सुनाउँदैछु। साहित्यकार डाक्टर देवी नेपाल, उहाँको गजल सुरु हुन्छ। मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। कथाको स्वर्ग सुन्दैमा नझुक्ने माथ हो मेरो, कथाको स्वर्ग सुन्दैमा नझुक्ने माथ हो मेरो। पहाडी रङ गालामा झरेको देश चाहिन्छ, पहाडी रङ गालामा झरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, मलाई बुद्धले माया गरेको देश चाहिन्छ, मलाई बुद्धले माया गरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ। फुटेको जीर्ण ऐनामा सयौं छाना, फुटेको जीर्ण ऐनामा सयौं छाया नहोस् माटो, फुटेको जीर्ण ऐनामा सयौं छाया नहोस् माटो, मलाई पूर्ण ऐनामा सरेको देश चाहिन्छ, फुटेको जीर्ण ऐनामा सयौं छाया नहोस् माटो, मलाई पूर्ण ऐनामा सरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, सबैका भागमा एउटै परेको देश चाहिन्छ, सबैका भागमा एउटै परेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। असाध्यै सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु साहित्यकार देवी नेपालज्यूप्रति। दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ यति बेला नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम सिर्जना वाचनमा, र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। यहाँहरूले यस कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, र सल्लाह सुझाव पनि यहाँहरूले मलाई पठाउन सक्नुहुनेछ। अब भने म मुक्तक वाचन गर्छु। मसँग आज मुक्तक छ वरिष्ठ साहित्यकार तथा मुक्तकार उषा शेरचनको। म उहाँका केही मुक्तकहरू वाचन गर्छु। जति बढायो उति बढ्ने लोभको भाँडो रहेछ जीवन, जति बढायो उति बढ्ने लोभको भाँडो रहेछ जीवन, जति टेक्यो उति घोच्ने तृष्णाको काँडो रहेछ जीवन, न कहिल्यै भरेर भरिन्छ न कहिल्यै साँचेर सकिन्छ, जति चढ्यो उति अग्लो पुग्नै कठिन डाँडो रहेछ जीवन, जति चढ्यो उति अग्लो पुग्नै कठिन डाँडो रहेछ जीवन। हृदयविहीन मान्छेलाई पनि के मान्छे जान्नु र खोइ, हृदयविहीन मान्छेलाई पनि के मान्छे जान्नु र खोइ, भावविहीन मान्छेलाई पनि के मान्छे मान्नु र खोइ, पशुले पनि नगर्ने काम मान्छेले गरिरहेको देख्दा लाग्छ, पशुले पनि नगर्ने काम मान्छेले गरिरहेको देख्दा लाग्छ, मस्तिष्कविहीन मान्छेलाई पनि के मान्छे ठान्नु र खोइ, मस्तिष्कविहीन मान्छेलाई पनि के मान्छे ठान्नु र खोइ। असाध्यै सुन्दर मुक्तक। मेरा सम्झनाले बिजाउला तिमीलाई कुनै दिन, मेरो सम्झनाले बिजाउला तिमीलाई कुनै दिन, मेरो तिर्सनाले रुवाउला तिमीलाई कुनै दिन, तिमीबाट टाढा धेरै टाढा पुगेपछि मात्र, तिमीबाट टाढा धेरै टाढा पुगेपछि मात्र, मेरो मायाले सताउला तिमीलाई कुनै दिन, मेरो मायाले सताउला तिमीलाई कुनै दिन। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु साहित्यकार उषा शेरचन प्रति।
दर्शक पनि यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र यति बेला सिर्जना वाचनको कार्यक्रममा छु म रेणुका भट्टराई। यहाँहरूले यस कार्यक्रमलाई मन पराएर लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब भने म यहाँहरूलाई एउटा कविता वाचन गर्न चाहन्छु र मसँग यति बेला साहित्यकार दिव्य गिरीले एउटा कविता पठाउनु भएको छ। उहाँप्रति कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु र कविताको शीर्षक छ म टेलिभिजन हेर्दिन आमा। म टेलिभिजन हेर्दिन आमा। आमा, आजभोलि मलाई टेलिभिजन हेर्न मन छैन। टेलिभिजनको पर्दामा जति पनि अनुहार देख्छु जति पनि अनुहार देख्छु तिनीहरूलाई देखेर म फेरि यसलाई वाचन गर्छु। म टेलिभिजन हेर्दिन आमा। आमा, आजभोलि मलाई टेलिभिजन हेर्ने मन छैन। टेलिभिजनको पर्दामा जति पनि अनुहार देख्छु तिनीहरूलाई देखेर मभित्र घृणा जाग्छ। तिनका बोली र तिनका भाषण सुनेर मलाई वाक्वाक्ति लाग्छ र तिनका हाँसो देखेर मलाई आश्चर्य लाग्छ। आमा, ती तिम्रै रगत चुसेर ती तिम्रै पसिना चुसेर खरी जुका झैँ मोटाइरहेका छन्। ती हाम्रै भविष्य लुटेर उघ्राइरहेका छन्। मलाई आश्चर्य लाग्छ आमा। मलाई आश्चर्य लाग्छ आमा। ती स्यालले झैँ झम्टिरहेछन् तिमीमाथि। ती गिद्धले झैँ लुचिरहेछन् तिम्रो शरीर। ती बुवासाहरूले झैँ झिकिरहेछन् तिम्रो मुटु र कलेजो। कसरी भन्नु तिनीहरू पनि तिम्रै सन्तान हुन्। कसरी भन्नु तिनीहरू पनि तिम्रै सन्तान हुन्। कसरी भन्नु तिनीहरू पनि मान्छे हुन्। मान्छेको रूपमा दानव जस्ता, मान्छेको रूपमा यमराज जस्ता। आफै मान्छे मार्छन् र गोहीको आँसु झार्छन्। आफै मान्छे मार्छन् र गोहीको आँसु झार्छन्। खै यहाँ मान्छेको मूल्य, खै मान्छे प्रतिको माया। ती आफूलाई मात्र मान्छे देख्छन्। ती आफूलाई मात्र महान ठान्छन्। न तिनमा लाज छ न त शर्म, न तिनमा विश्वास छ न त धर्म। विडम्बना आमा, विडम्बना आमा। तिनीहरूकै पन्जामा छौ तिमी। तिनीहरूकै पन्जामा छौ तिमी। तिनीहरूकै हातमा छ मेरो देश र त म सधैँ आतंकित छु। सधैँ सधैँ त्रसित छु। हर पल, हर क्षण, हर दिन, हर रात तिनै नखचरा, तिनै बेबिचारी, तिनै भ्रष्टाचारीको अनुहार टेलिभिजनको पर्दामा हेर्नुपर्छ मैले। त्यसैले आमा आजभोलि मलाई टेलिभिजन हेर्नै मन छैन। त्यसैले आमा मलाई आजभोलि टेलिभिजन हेर्नै मन छैन। टेलिभिजनको पर्दामा म जसको अनुहार देख्छु तिनीहरूकै कारण तिम्रो अस्तित्व सङ्कटमा छ। हाम्रो भविष्य सङ्कटमा छ। मेरो देश, मेरो वेश, मेरो भाषा, मेरो धर्म, मेरो संस्कृति, मेरो परम्परा सबै सङ्कटमा छ। सबै सङ्कटमा छ। धेरै धेरै धन्यवाद साहित्यकार दिव्य गिरीज्यूप्रति पनि। यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। आज मैले स्रष्टाहरूलाई सम्बोधन गर्दै उहाँहरूका सिर्जना वाचन गरिरहेको छु र अब भने म यहाँहरूलाई फेरि मुक्तक सुनाउँछु। मसँग यति बेला पोखराबाट साहित्यकार असफल गौतमले मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्न चाहन्छु। देशको कानुन हुँदा खानेहरूलाई मात्र नङ्ग्याउँछ। देशको कानुन हुँदा खानेहरूलाई मात्र नङ्ग्याउँछ। उनैले जानुन् हुने खानेहरूले भने सधैँ बङ्ग्याउँछ। रमिते बन्छ प्रशासन पनि माथिको आदेश भनेर। रमिते बन्छ प्रशासन पनि माथिको आदेश भनेर। अभावको बस्तीमा रात दिन भोकमरी नङ्ग्याउँछ। अभावको बस्तीमा रात दिन भोकमरीले नङ्ग्याउँछ। पाप पखाल्न भनेर बाहिरी शरीर नुहाउँदैछ। पाप पखाल्न भनेर बाहिरी शरीर नुहाउँदैछ। भगवान पुज्न महँगा महँगा धुप धुवाउँदैछ। कस्तो मानवता बोक्सा बोक्सीको आरोपमा। कस्तो मानवता बोक्सा बोक्सीको आरोपमा। गरिब निमुखालाई मलमूत्र र दिशा खुवाइँदैछ। गरिब निमुखालाई मलमूत्र र दिशा खुवाइँदैछ। चोरलाई चौतारी साधुलाई सुली साँचो बनेपछि।
चोरलाई चौतारी साधुलाई सुली साँचो बनेपछि चाकडी चुक्ली चाप्लुसीको खेती माछो बनेपछि भन्नुहोस् न मालिक सर्वसाधारणले न्याय कहाँ पाउने नियम र कानुनले जनता पिस्ने जाँतो बनेपछि नियम र कानुनले जनता पिस्ने जाँतो बनेपछि चुलोमा राम्रोसँग दाल चामल पकाउन नसक्नेहरू चुलोमा राम्रोसँग दाल चामल पकाउन नसक्नेहरू बाहिरी धम्काउँदै हिँड्छन् श्रीमती फकाउन नसक्नेहरू आज दुनियाँको आँखामा छारो हाली चर्चा बटुल्दैछन् अमन चैन सुख र सन्तोषको स्वाद चखाउन नसक्नेहरू अमन चैन र सुख र सन्तोषको स्वाद चखाउन नसक्नेहरू। अब अन्तिममा एउटा सधैँ तितो टर्रो यथार्थ बोल्छु चिल्लो घस्नै मन छैन सधैँ तितो टर्रो यथार्थ बोल्छु चिल्लो घस्नै मन छैन बिहान बजार निस्केपछि बेलुका घर पस्नै मन छैन बिहानको छाक टारेपछि बेलुकाको चिन्ताले सताउँछ बिहानको छाक टारेपछि बेलुकाको चिन्ताले सताउँछ उनी महँगी पस्किन्छन् त्यसैले भान्सामा पस्नै मन छैन उनी महँगी पस्किन्छन् त्यसैले भान्सामा पस्नै मन छैन। असाध्यै यथार्थवादी मुक्तको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु म असफल गौतमज्यूप्रति। दर्शकबिन यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिमा सिर्जना वाचन गरिरहेको छु र म अब यति बेला भने अलिकति फरक प्रसङ्गको प्रस्तुति यहाँहरूलाई गर्दैछु। एउटा संस्मरण वाचन गरेर सुनाउँदैछु र युद्धका ती दिन सङ्गीता खड्काले लेख्नुभएको एउटा पुस्तकबाट उहाँको एउटा संस्मरण म पढेर सुनाउँछु। शीर्षक छ आपतमाथि आपत। सरकारले पटक पटक गर्दै सङ्कटकालको म्याद थपिरहेको थियो। द्वन्द्व र दुवै पक्ष आक्रामक रूपमा एक अर्का विरुद्ध लागेका थिए। सङ्कटकाल घोषणा गरेको 4 महिनापछि 2058 फागुन 4 गते अछामको सदरमुकाम मङ्गलसेन र साफे बगरमा माओवादीले आक्रमण गर्यो। सङ्कटकालपछि दुवै पक्षबाट सानातिना घटना भए पनि त्यति ठुलो घटना भएको थिएन। त्यसबीचमा माओवादीले गरेका केही आक्रमणहरू असफल भएका थिए, तर अछाम आक्रमणमा भने शाही नेपाली सेनाले ठुलो क्षति बेहोर्नु पर्यो। केही समय सदरमुकाम कब्जामा लिनु माओवादीका लागि ठुलो सफलता थियो। अछाम घटनाले सिङ्गो राज्य संयन्त्रलाई नै हल्लाइदियो। घटनापछि सेना प्रहरी आक्रमण भन्दा बिस्तारै रक्षात्मक अवस्थामा जान थाले। विद्रोही माओवादीले भने आक्रामक रूपमा अघि बढ्न थाल्यो। यसपछि राजधानीमा समेत अलिकति खुकुलो महसुस गर्न सकिन्थ्यो। राज्यका अन्य निकायमा रहेकाहरूबीच नै अब कसरी अघि बढ्ने भन्ने अन्यल छाइरहेको थियो। सरकारले गाउँ गाउँमा कारबाही तीव्र पारेपछि त्यसको प्रभाव उल्टो परिरहेको थियो। निहत्था र निर्दोष मानिसमाथि ज्यादती हुन थालेपछि विद्रोहको ज्वाला निम्नुको साटो झन चर्किँदै गइरहेको थियो। एकातिर सरकारी प्रयास असफल हुँदै थिए, अर्कातिर माओवादीले फौजी शक्तिलाई सशक्त पार्दै अघि बढेको थियो। सबैतिर एकैपटक प्रतिरोध गर्न माओवादीलाई गाह्रो थियो। यसर्थ माओवादीले छापामार युद्धलाई निरन्तरता दिँदै केन्द्रित खालका ठुला कारबाहीहरूलाई अघि बढाएको थियो। दर्शकबिन, मैले यति बेला यहाँहरूलाई युद्धका ती दिनबाट संस्मरण पढेर सुनाइरहेको छु र 10 वर्षीय जनयुद्धमा भोगेका प्रत्यक्ष सहभागी हुनुहुन्छ लेखक पनि आफै। यही बेलामा फागुन महिनाको सुरुमा म बिरामी परे। जर्निस्ट भएको रहेछ। सङ्कटकालसँगै प्रत्येक दिन सङ्कटग्रस्त थिएँ। सहजतापूर्वक बास पाउनु र सुरक्षित हुन हाम्रा लागि ठुलो चुनौती थियो। त्यसमाथि रोग थपिएपछि झन् समस्या पर्ने नै भयो। न जचाउन पैसाको बन्दोबस्त थियो, न त आराम गर्नका लागि सुरक्षित वातावरण नै। एकजना आयुर्वेदिक चिकित्सकलाई देखाएँ। उनले दिएको औषधि खान थाले। जर्निस्ट भएको बेलामा खानपानमा निकै ध्यान दिनुपर्ने थियो, तर जहाँ जे भेटियो त्यही खानुपर्ने बाध्यता थियो। बास पाउन मुस्किल भइरहेको बेला यो खान्छु र त्यो खान्न भन्न असजिलो लाग्थ्यो, अनि जे उपलब्ध हुन्थ्यो त्यही खाइदिन्थे। हेरचाह नपुगेर जर्निस्ट बिग्रिन्छ कि भन्ने डर लागिरहेको थियो। पैसाको अभावले औषधिको मात्रा
पनि पुरा गर्न सकिएन। सुरुमा उपचारका लागि एकजना साथीले 200 सापटी दिएर गएका थिए। घरमा भनौँ भने मेरो अवस्था र मैले भोगिरहेको जटिलता थाहा पाएर आत्तिन्छन् भनेर पनि मैले अभाव र समस्याको कुरा कहिल्यै गरिनँ। दिनहरू यसरी नै बितिरहेका थिए। 2058 साल चैत्र 31 गते प्रकाशन विभागको नेतृत्वमा रहनुभएका मुमाराम खनाल, अर्जुन थपलिया र मिनु बुढाथोकी पक्राउ पर्नुभयो। माओवादी केन्द्रीय सदस्यहरू कृष्णध्वज खड्का र रेखा शर्मा पनि पक्राउ पर्नुभयो। प्रकाशन विभागका बाँकी सदस्यहरू पनि पक्राउ परेपछि म झन् समस्यामा परेँ। कामलाई चुस्त बनाउन प्रकाशन विभागलाई 2 समूहमा विभाजन गरिएको थियो। म भएको समूहमा एक्लै बाँकी रहेँ। अर्को समूहमा कृष्ण सेन दाई लगायतका केही साथीहरू हुनुहुन्थ्यो। सेन दाईसँग भेट्न धेरै कोसिस गरेँ र अलि पछि फोनमा कुराकानी भयो। उहाँले केही समयपछि भेटौँला, मिलाएर बस्नुहोला भन्नुभयो। नेतृत्वविहीन भएको बेलामा उहाँसँग फोनमा कुरा हुँदा पनि कति ढाडस मिल्यो। यो एउटा पत्रकारले 10 वर्षे जनयुद्धमा भोगेका कुराहरूलाई समावेश गरेर लेख्नुभएको पत्रकार सङ्गीता खड्काको युद्धका ती दिनबाट मैले यहाँहरूलाई संस्मरण पढेर सुनाएँ र यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति सिर्जना वाचनमा र म यहाँहरूलाई स्रष्टाका सिर्जनाहरू वाचन गरेर स्रष्टाप्रति सम्बोधन गरिरहेको छु र उहाँहरूलाई नमन गरिरहेको छु र उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गरिरहेको छु। दर्शकबिन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। यहाँहरूले यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र म अब एउटा गजल वाचन गर्दैछु। मलाई गजल पठाउनु भएको छ आचार्य प्रभाले। गजल: खुसीको क्षण पर्खेर सधैँ दिन यो ढल्दैछ, आमाको मन थाकेर कस्तरी गल्दैछ। नेपाल आमा झारेर आँसु धरधरी रोए नि, नेपाल आमा झारेर आँसु धरधरी रोए नि। आशाको दियो मुटुमा उनको धिपधिप बल्दैछ, आशाको दियो मुटुमा उनको धिपधिप बल्दैछ। सन्तान सारा भएछ बैरी आमाकै अगाडि, सन्तान सारा भएछ बैरी आमाकै अगाडि। उनकै काख पराई मानी साराले छल्दैछ, उनकै काख पराई मानी साराले छल्दैछ। कसैको मन स्वच्छन्द छैन कलङ्कित बनेर, कसैको मन स्वच्छन्दित छैन कलङ्कित बनेर। अग्निको राप बनेर मन हुरहुरी जल्दैछ, अग्निको राप बनेर मन हुरहुरी जल्दैछ। खुसीको क्षण पर्खेर सधैँ दिन यो ढल्दैछ, आमाको मन थाकेर कस्तरी गल्दैछ। कहीँ नै छैन शीतल सुवास आमाको नजिक, कहीँ नै छैन शीतल सुवास आमाको नजिक। जलाइदिल बाफिलो वायु सरसरी चल्दैछ, जलाइदिल बाफिलो वायु सरसरी चल्दैछ। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु यो सुन्दर गजलको लागि आचार्य प्रभाप्रति। दर्शक पनि यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र यति बेला म सिर्जना वाचन गरिरहेको छु रेणुका भट्टराई र यहाँलाई फेरि म एउटा कविता सुनाउँदैछु। सानु शर्माले पठाउनु भएको छ कविताको शीर्षक छ मैले दिएको जिन्दगी जिएर हेर। मैले दिएको जिन्दगी जिएर हेर। मलाई हजार गुनासो सही तिमीसँग, तर म तिमीलाई कहिले श्राप दिन सक्दिनँ। सधैँ मुस्कान र खुसी नै दिने कोसिस गरेँ मैले तिमीलाई। अब आएर पीडा र आँसु दिएको आरोप म लिन सक्दिनँ। जाऊ, मैले निकालिदिएँ तिमीलाई आफ्नो जिन्दगीबाट। अब सक्छौ भने तिमी मैले दिएको जिन्दगी जिएर हेर। तर सकेनौ भने सुन फेरि म जस्तै अर्को कुनै दिशा भ्रमित व्यक्तिको सहारा लिएर हेर। किनकि मलाई थाहा छ तिम्रो आफ्नो कुनै औकात छैन एक्लै हिँडेर लक्ष्य छुने। त्यसैले खोज्दै गर, सायद भेटिहाल्छौ कि म जस्तै कोही भर्याङ हुने, म जस्तो कुनै भर्याङ हुने। धेरै धेरै धन्यवाद दिन चाहन्छु सानु शर्मालाई। मसँग वरिष्ठ पत्रकार तथा साहित्यकार ज्ञान उतास को कविता छ र उहाँको कविताको शीर्षक छ यो धरती। यो धरती
यो निराकार धरती, यो शून्य र विरसिलो धरती, केवल यहाँ म एक्लो छु। न यहाँ मेरा आफन्तहरू कोही छन्, न यहाँ मेरा नातेदारहरू कोही छन्। मेरो टेबुल माथिका गिलासका अन्तिम हुड्कीमा म चन्द्र जससँगै अस्ताएको हुन्छु अनि बिहान चियाको पहिलो घुट्कीमा म सूर्यसँगै उदाएको हुन्छु। कहिलेकाहीँ त मलाई यो धरती चिरेर सीता लुकेको ठाउँ हेर्न मन लाग्छ। कहिलेकाहीँ त मलाई यो धरती चिरेर सीता लुकेको ठाउँ हेर्न मन लाग्छ। कहिलेकाहीँ त मलाई यहाँ पिरती जोडेर सबैसँग आफ्नै गाउँमा जाउँ लाग्छ। तर यो धरती निराकार धरती, यो शून्य र विरसिलो धरती, न यहाँ मेरा आफन्तहरू कोही छन्, न यहाँ मेरा नातेदारहरू कोही छन्। केवल यहाँ म एक्लो छु। यो श्मशान जस्तो सुनसान धरती, यहाँ प्राय मुर्खटा र भूत प्रेतका कोलाहल सुनिन्छन्। यहाँ प्राय जिउँदा मर्छन् र मरेकाहरू बाँचिरहन्छन्। यहाँ हाट लाग्छ, यहाँ बजार लाग्छ, यहाँ प्रत्येकलाई तरकारी बनाइन्छ र बेच्न ल्याइन्छ। कोही रुन्छन् भने कोही चिच्याइरहन्छन् आपसमा। यहाँ एउटा मायाको मक्कल छैन, ममताको हात सेकाउँ। यहाँ कोही सक्कल छैन, न कसैले कसैमाथि दया र धर्म देखाउँछन्, न कसैले कसैको भित्री मर्म नै बुझ्न कोसिस गर्छन्। यहाँ सब आफै जान्ने छन्, यहाँ सब आफै बुझ्ने छन्, सब विद्वान छन्, सब सभ्य छन्। यो धरती, यो निराकार धरती, यो शून्य र विरसिलो धरती, न यहाँ मेरा आफन्तहरू कोही छन्, न यहाँ मेरा नातेदारहरू कोही छन्। केवल म यहाँ एक्लो छु। म रुँदो छु रात दिन, यहाँ सूर्य टुक्रिएर धरती टुक्रिएर चाँदनी बनेको देखेर। तर म हाँस्दो पनि छु रात दिन, यिनीहरू आफ्नै आकर्षण शक्तिमा झुन्डेको देखेर। तर अनायासै मलाई विवशताले घचघच्याइहाल्छ। यहाँ किन विस्फोट हुन्छ अणु र परमाणुको? यहाँ एटम र इभदेखि लिएर बुद्ध, जनक र अरनिको जस्ता महान पुरुषहरू जन्मिसकेका छन् अनि मरिसकेका पनि छन्। तर म यहाँ एक्लो छु। यो धरती, यो निराकार धरती, यो शून्य र विरसिलो धरती, न यहाँ मेरा आफन्तहरू कोही छन्, न यहाँ मेरा नातेदारहरू कोही छन्। यो धरती, यो श्मशान जस्तो सुनसान धरती। असाध्यै सुन्दर कविताको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु ज्ञान उदास ज्यूप्रति। दर्शकबिन, यति बेला यहाँहरूले नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति सिर्जना वाचन हेरिरहनु भएको छ र म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनलाई यहाँहरूले माया गरेर मेरो कार्यक्रमहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूका माझ पनि यस कार्यक्रमलाई पुर्याउनको लागि सहयोग पनि गर्नुहोला। आगामी दिनमा पनि यस्तै स्रष्टाका सिर्जनाहरूलाई लिएर म अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त नमस्कार।